확인해 자. र जतिको फाइनल खेलको हामीले अनुमान गरेका थियौँ आयुष आज ठुलो योगफलको फाइनल खेल हुनेछ त्यो पुरा हुन नसके पनि यो रनलाई पनि चेज गर्नका लागि यति धेरै विकेट गुमाउनु पर्ने सिचुएसन आउला भन्ने हामीले पनि त्यो अनुमान पनि गरेका थिएनौँ ठुलो योगफल योगफलमा हामीले हेर्न सक्छौँ जुन पहिलो इनिङ्समा हामीले देख्यौँ 72 रनको लागि पहिलो विकेटको लागि पार्टनरसिप भएको थियो सोमपाल घामी र राजु रिजालको बिचमा त्यसपछि कुनै पार्टनरसिप हामीले देख्न पाएका थिएनौँ त्यही कारणले गर्दा पनि मात्र 126 रन बनाउन सफल भएको थियो आर्मी क्लब त्यो कारण केसीको एक विकेट सम्भवतः ट्याकेट गरिरहेका छन् सोमपाल घामी यस ओभरमा स्ट्राइकमा हुनेछन् सुनिल दमला गर्न चाहेका थिए सुनिलले फिल्डर तैनात छन् अर्को बाउन्सर खेलिएका छन् ब्याकवर्ड पोइन्ट क्षेत्रमा फिल्डर साहब आलम सर सजिलै 2 रन प्राप्त गर्नेछन् सुनिल धमलाले सफलता लिन सकेको छैन यो दोस्रो खेल हो जुन खेलमा पनि मात्र 5 ओभर बलिङ गरेका थिए सोमपाल घामीले अर्को सर्ट बल थियो रुम दिएका थिए उठाइदिएका छन् पोइन्ट खेलाडीको टाउको माथिबाट सुनिल धमलाले 4 रनका लागि स्ट्यान्ड एन्ड डेलिभर जुन भन्ने गरिन्छ सुटेर सर्ट बल थियो रुम दिएका थिए सोमपाल आज जुन प्रकारले ललित नारायण राजवंशीले बलिङ गरेका थिए उत्कृष्ट थियो फर्स्ट इनिङ्समा फेरि रुम दिएका थिए र यहाँ आज जुन प्रकारले ललित नारायण राजवंशीले बलिङ गरेका थिए उत्कृष्ट थियो फर्स्ट इनिङ्समा फेरि रुम दिएका थिए र यहाँ सर्ट खेलेका थिए मन्जित श्रेष्ठले सम्म त क्यारी हुन पुगेन हरिबहादुर चौहान स्कोर्स लेभलका लागि मात्र 1 रन चाहिएको छ नेपाल पुलिस क्लबलाई यस एक्सपर्ट प्रधानमन्त्री कप उपाधि उचाल्नका लागि स्क्रिनमा हामी देख्न सक्छौँ अनिल कुमार शाह संस्करणको प्रधानमन्त्री कपमा एपिएफ एउटा विजेता भएको थियो नि यसपालि नेपाल पुलिसबाट विजेता हुने क्रममा मात्र 1 रन चाहिएको छ जितको लागि